Hello students, long time no see, right? I don't know about you guys, but I certainly did miss you guys a lot. मैले भने जस्तो कन्टेन्ट बनाउनु सकिरहेको थिइनँ. I was quite dejected, and in those circumstances also there were some students who basically messaged me and encouraged me that sir तपाईं फ्री भएर बनाउनुहोस्, कोही बात छैन, we are always with you. So यस्तो खालको स्टुडेन्ट्स पाउनु अनबोर्ड डिजिटल क्लासेसको लागि एकदमै सौभाग्यको कुरा हो, राइट? बिकज हामी थाहा छ कन्टेन्ट बनाएन भने स्टुडेन्ट्सहरू जान्छन्, तर इन माई केस इट्स क्वाइट डिफरेन्ट. किन भन्दाखेरि आई हेभ बिन ब्लेस्ड विथ सच काइन्ड अफ स्टुडेन्ट्स जसले चाहिँ एभ्री डे हालचाल पुछेर होइन, हालचाल सोधेर कस्तो हुनुहुन्छ, के गर्नुहुँदैछ, तपाईँ फ्री हुनु भयो भने गर्नुहोस्. दे वर सो अन्डरस्ट्यान्डिङ. So thank you very, very much. So with this, let's start today's class. आजको क्लास एउटा important class हुनेछ because we shall be discussing about the paradox situation that currently Bharat is in. अब कस्तो खालको paradox situation भन्दाखेरि चाहिँ हामीले आए दिन सुनिरहेका छौं न्यूज रिपोर्ट्समा पनि, न्यूज आर्टिकल्समा पनि कि भारत is the fastest major growing economy in the world. In fact, एउटा न्यूज आर्टिकल यहाँ हजुरहरुलाई पनि देखाउन चाहन्छु म. बिजनेस स्ट्यान्डर्ड को न्यूज आर्टिकल हो. यसले के भन्दैछ त भन्दाखेरि इन्डियाज Q2, that means quarter 2 financial year 2026 GDP gross domestic product को ग्रोथ रेट कति छ? 8.2% छ अरे. अब यो जुन चाहिँ फिगर छ नि 8.2%, यो बहुत ही सब्स्टेन्सिभ फिगर हो. अहिले प्राय जस्तो मेजर इकोनोमिक्स इन द वर्ल्ड जस्तै भयो United States of America 2% को ग्रोथ रेटले उनीहरु ग्रो गर्दैछ. जर्मनी नेगेटिभ हैन, युनाइटेड किंगडम नेगेटिभ, उनीहरुको ग्रोथ रेट एकदमै 1 या त नेगेटिभ या त रिसेसनमा पनि जाँदैछ. बट भारतको ग्रोथ रेट हेर्नुस् 8.2%. इनफ्याक्ट हामीले रिसेन्टली एउटा सरकास्टिक कमेन्ट पनि सुनेको थियौं द अनरेबल प्राइम मिनिस्टर अफ इन्डिया कोबाट. उहाँले के भन्नुभएको थियो, एउटा सेसनमा जानुभएको थियो, उहाँ इभेन्टमा त्यहाँ गएर के भन्नुभएको थियो भन्दाखेरि प्राय जस्तो पहिला 3 to 4% को जुन चाहिँ ग्रोथ रेट छ त्यसलाई एउटा कोइन गरेको थियो. फर्स्टले गरेको थियो भन्दाखेरि द फर्मर RBI को गभर्नर रघुराम राजनले. उसले के भनेको थियो भन्दाखेरि हिन्दू रेट अफ ग्रोथ भनेर भनेको थियो हैन. सो बेसिकली 3 to 4%, दैट मीन्स बेसी पनि हैन कम्ती पनि हैन, जुन चाहिँ ठिक्क मिडियम हुन्छ नि, डोसाइल पर्सेन्टेज को ग्रोथ रेट चाहिँ कस्तो खालको ग्रोथ रेट हेरे? हिन्दू रेट अफ ग्रोथ रेट. जब 8.2% हुँदाखेरि यति बेला कसैले पनि हिन्दू रेट अफ ग्रोथ रेट भन्दैन. सो दैट वाज बेसिकली अ सरकास्टिक कमेन्ट मेड बाय द अनरेबल प्राइम मिनिस्टर अफ इन्डिया. ओके, यसो सोच्दाखेरि रेलेभेन्ट पनि हो हैन. एनीवे, विदाउट डाइग्रेसिङ दैट, अब हामी चाहिँ प्याराडक्स सिचुएसन्स हामीले हेर्ने छौं है त. इन्डियाको ग्रोथ रेट कति छ? 8.2%. वेयर एज इफ यु सी अनदर फिगर हियर, इंडिया को इन्फ्लेशन रेट. ओके, यो फिगर हेरौं 2015 मा. 2015 किन भन्दाखेरि 2014 मा यो प्रेजेन्ट गभर्नमेन्ट आएको थियो, करेक्ट? त्यसको बादको डेटा हो यो. 2015 मा 6.32% इन्फ्लेशन छ. ओके, वेयर एज हाम्रो कोभिड को बेलामा त हेर्नुस् पुरै बेसी गएको थियो हैन. 2025 मा 2.21%. दैट मीन्स अहिले सम्मको यहाँ हेर्नुस् 2015 देखिको 2025 मा अहिलेसम्मको सबभन्दा लोवेस्ट इन्फ्लेसन रेट 2025 मा भारतमा छ. नाउ इज दैट नट प्याराडक्स? यदि कम्ती इन्फ्लेसनको मतलब के हो त भन्दाखेरि ग्रोथ रेट कम्ती हुनुपर्ने हो, करेक्ट? कम्ती इन्फ्लेसनको मतलब दैट मीन्स यहाँ त हेर्नुस् कम्ती हुँदैछ नि त, इन्फ्लेसन बेसी भयो भने ग्रोथ बेसी हुन्छ, करेक्ट? Whereas inflation कम्ती हुँदैछ but at the same time growth पनि बेसी हुँदैछ. This is what a paradox situation is. So यसै कुरालाई चाहिँ हामीले डिस्कस गर्ने छौं. Because it is not possible that growth हुनुको लागि इन्फ्लेसन हुनुपर्छ. In fact, RBI को मोनेटरी पोलिसीले के भन्छ त भन्दाखेरि कतिको ग्रोथ रेट हुनुपर्छ? कतिको ग्रोथ रेट हुनुपर्छ भन्दाखेरि 4 ± 2%. That means ideal 4% को जुन चाहिँ इन्फ्लेसन छ त्यो भयो भने इकोनोमी सस्टेन हुन सक्छ, राम्रो हुन सक्छ, करेक्ट? तर यो कति छ? 2.21. 4 भन्दाखेरि कम्ती, 4 ± 2. दैट मीन्स सबभन्दा बेसी हाईएस्ट कतिसम्म हुन सक्छ? 6%. 6% भन्दा बेसी हुनु हुँदैन मोनेटरी पोलिसीले भन्छ.
ओके 2% भन्दा कम्ती हुनु हुँदैन रिसेन्टली हामीले देख्यौं आरबीआई ले के गर्यो 0.25% बेसिस पोइन्ट्स घटायो नाउ लेट्स अन्डरस्ट्यान्ड दिस ओके आरबीआई ले के गर्यो रिसेन्टली 0.25 बेसिस पोइन्ट्स घटायो 0.25 बेसिस पोइन्ट्स घटायो ओके यो के हो रेपो रेट अब रेपो रेट पनि बुझ्छौं है त एकछिनमा हामीहरु ओके रेपो रेट को नाउ व्हाट डज दिस मीन दिस मीन्स यदि शेड्यूल कमर्शियल बैंक्स ले हैन आरबीआई बाट पहिला 6.50% बाट लेन्ड गर्दै थियो भने पैसा अब कति पर्सेन्टेज 0.25 that means 6.25% that means what शेड्यूल कमर्शियल बैंक्स कोमा अब के हुन्छ भन्दाखेरि 0.25% बेसी भयो एक्सेस फन्ड अब यो फन्ड के गर्न सक्छ यो फन्ड के गर्छ आरबीआई ले के सरी शेड्यूल कमर्शियल बैंक्स ले के गर्छ भन्दाखेरि लोन को लागि दिन्छ फर्स्टलाई कस्टमर्सलाई करेक्ट सो त्यही भएर दैट मीन्स व्हाट यसको मतलब के हो भन्दाखेरि आरबीआई इज सेइङ दैट गिव मोर मनी टु पीपल आरबीआई ले के भन्दैछ शेड्यूल कमर्शियल बैंक्सलाई मान्छेलाई बरु पुरा बेसी गर्नु दिनुहोस् जुन चाहिँ 0.25% बेसिस पोइन्ट्स घटायो त्यसको मतलब यो हो कि आरबीआई इज सेइङ टु शेड्यूल कमर्शियल बैंक्स टु गिभ मोर लोन्स टु पीपल किनभने लिक्विडिटी छैन मार्केटमा अन्डरस्टुड बट एट द सेम टाइम ग्रोथ त्यो हुनु थियो भने त ग्रोथ रेट खै कहाँ गयो 8.2% त हुनु हुँदैन थियो राइट यो प्याराडक्स सिचुएसन चाहिँ आज यो क्लासमा बुझ्नेछौं अन्डरस्टुड नाउ बिफोर मुभिङ टु दैट लेट्स अन्डरस्ट्यान्ड व्हाट एक्ज्याक्टली रेपो रेट इज हेर्नुस् थुप्रो स्टुडेन्ट्सलाई रेपो रेट भनेको कन्फ्युजन पनि हुन्छ हैन कन्फ्युजन पनि हुन्छ सो त्यही भएर चाहिँ रेपो रेट जान्नु पर्ने जरुरत छ ओके लेट मी चेन्ज द कलर I don't know for some reason I like the color red more than blue I don't know रेपो रेट यसको फुल फर्म पनि कतिवटा एमसीक्यूज मा सोधि पनि हाल्छ कोही बेला राइट रिपर्चेज रेट भनिन्छ यो के हो शॉर्ट टर्म हो याद गर्नु ल शॉर्ट टर्म इंटरेस्ट रेट एट व्हिच आरबीआई ले लेन्ड गर्छ मनी कसलाई शेड्यूल कमर्शियल बैंक्सलाई अगेन्स्ट व्हाट अगेन्स्ट गभर्नमेन्ट सिक्युरिटीज यहाँ त्यही लेख्छ आरबीआई लेन्ड्स मनी टु कमर्शियल बैंक्स against the pledge of government securities that means government securities there RBI ले के गर्छ lend गर्छ understood now अर्को it is the rate at which the commercial banks borrow money from RBI in case of shortage of funds किन borrow गर्छ भन्दाखेरि if there is a shortage of funds schedule commercial banks कोमा कुनै पनि प्रकारको फन्ड्स को शर्टेज भयो भने borrow गर्छ त्यसलाई पनि भन्छ के रेपो रेट understood now यो बुझ्नुपर्ने जरुरत पुरा बेसी छ पर्पस अफ रेपो रेट टु कन्ट्रोल इन्फ्लेसनलाई कन्ट्रोल गर्नको लागि नाउ यति मात्रै भनेर त हुँदैन नि त टु कन्ट्रोल इन्फ्लेसन वी नीड टु अन्डरस्ट्यान्ड हाउ रेपो रेट कन्ट्रोल्स इन्फ्लेसन हैन सो लेट्स इमेजिन अ सिनेरियो जहाँ चाहिँ इन्फ्लेसन पुरा बेसी छ अब रेपो रेट के हुन्छ इन्फ्लेसन बेसी भयो भने रेपो रेट के हुन्छ रेपो रेटलाई बढाउँछ दैट मीन्स यदि 6.50% मा अहिले इन्फ्लेसन बेसी हुँदाखेरि शेड्यूल कमर्शियल बैंक्सले दिदैछ भने उनीहरुले के गर्छ आरबीआई ले 6.75% दैट मीन्स रेपो रेटलाई बढाइदिसकेपछि अब जुन चाहिँ शेड्यूल कमर्शियल बैंक्स कोमा पैसा कम्ती भएपछि बरो पनि बेसी मान्छेलाई गर्नु पाउँदैन Understood? So, inflation बेसी भएको कारणमा रेपो रेट के गर्छ बढाउँछ whereas inflation कम्ती भयो भने रेपो रेटलाई घटाउँछ where त्यही कुरा यो पाली पनि गर्यो इन्फ्लेसन कम्ती छ भारतमा as you can see त्यो जुन चाहिँ चार्ट देखाएको थिए मैले पहिला हैन त्यो चार्टको अन्तर्गत इन्फ्लेसन कम्ती छ इन्फ्लेसन कम्ती हुँदाखेरि रेपो रेट के गर्यो घटायो हैन एनीवे टु म्यानेज लिक्विडिटी बेसी लिक्विडिटी भयो भने बेसी पैसा भयो भने पनि के हुन्छ इन्फ्लेसन बेसी हुन्छ ओके लिक्विडिटी भनेको के हो इकोनोमीमा पैसा बेसी हुनु पैसाको लेनदेन बेसी हुनु त्यसलाई पनि घटाउनको लागि अन्डरस्टुड यो तपाईले इलाबोरेट गरेर लेख्न सक्नुहुन्छ अर्को टु रेगुलेट क्रेडिट अवेलेबिलिटी हामीले देखेको छौं नि हैन बेसी अब लोन दिनुको लागि हैन आरबीआई ले यदि घटाउँदैछ भने आरबीआई ले के भन्दैछ त भन्दाखेरि लोन बेसी दे ओके अब यस्तो सिचुएसन आउँछ सोच्नुस् कि बेसी नै लोन भइसक्यो
घरको लागि पनि लोन, कारको लागि पनि लोन, एजुकेसनको लागि पनि लोन, सबैको, रियल स्टेटको लागि पनि लोन, बेसी लोन थपेको थपे भयो भने के हुन्छ, यो जुन चाहिँ रेगुलेट गर्नु पर्यो नि त क्रेडिटको एभाइलेबिलिटी हो, त्यति बेला पनि के गर्छ, रेपो रेटको सहयोग लिन्छ आरबिआईले। अन्डरस्टुड? त्यसै कारणले के गर्छ, अल्टिमेटली इकोनोमीलाई मेन्टेन गर्छ, टु मेन्टेन इकोनोमिक स्टेबिलिटी। अन्डरस्टुड? सो यो चाहिँ त्यही भएर चाहिँ मोनेटरी पोलिसीले के भन्छ, 4 ± 2% को थ्रेसहोल्डमा चाहिँ हुनुपर्छ इन्फ्लेसन। त्योभन्दा बेसी भयो भने पनि के हुन्छ, के भन्छ, इकोनोमीको लागि राम्रो होइन, त्योभन्दा कम्ती भयो भने स्ट्याग्नेसन पनि आउन सक्छ। करेक्ट? नाउ मुभिङ अहेड, अब चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट क्वेसन आयो कि वाइ इज आरबिआई कटिङ इन्ट्रेस्ट रेट्स इभन दो इन्डिया ग्रिउ 8%? यसको एन्सर चाहिँ के हो भन्दाखेरि आरबिआईले हैन जहिले पनि प्रोजेक्ट गर्दाखेरि अहिलेको डेटा हेर्दैन, आरबिआईले के गर्छ, फोरकास्ट गर्छ फ्युचरको फोरकास्ट गर्छ कि आरबिआईले लाग्छ कि अहिले त लु 8% को ग्रोथ रेट छ, फ्युचरमा नहुनु पनि सक्छ। करेक्ट? बिकज देयर आर सो मेनी इनस्टेबिलिटी इन द इकोनोमी टुडे, पुरा बेसी इनस्टेबिलिटी छ नि त इकोनोमीमा, राइट? सो द्याट इज वान रिजन। अर्को रिजन के हो भन्दाखेरि सिन्स इन्फ्लेसन पुरा बेसी कम्ती छ हैन, इन्फ्लेसन कम्ती हुँदाखेरि इट इज द राइट टाइम कि 25 बेसिस पोइन्ट्स आरबिआईले घटाइदियो, किन भन्दाखेरि उनीहरुकोमा प्ले गर्नु पाउँछ नि त हैन। यदि त्यो के अरे बेसी छ भने त्यति बेला त घटाउनु सक्दैन नि त। अन्डरस्टुड? यो एकदम आइडियल टाइम हो, त्यही भएर चाहिँ। अर्को रिजन के हो भन्दाखेरि प्रोत्साहन गर्नको लागि, यदि तपाईहरु कुनै पनि प्रकारको अन्टरप्रेन्योर्स गर्नु हुँदैछ अरे या त हो, अनि तपाईलाई गएर मार्केट या त बैंकमा गएर लोन चाहियो सपोज, तपाईले इजिली लोन पाउनुहुन्छ। अन्डरस्टुड? सो तपाईहरु जस्तो मान्छेलाई, हामी जस्तो मान्छेलाई प्रोत्साहन गर्नको लागि पनि यो बेसिकली 25 बेसिस पोइन्ट्स काटेको हो। सो यही त्यही लेखेको छ। दैट मीन्स जहिले पनि एउटा कुरा याद गर्नुहोस् कि फ्युचर प्रोजेक्सनमा डिटरमाइन गर्छ, ना कि प्रेजेन्टमा। ओके? फ्युचरलाई स्टेबल गर्नको लागि अहिले घटाएको हो। अन्डरस्टुड? सो यो प्याराडक्स चाहिँ बुझ्नुपर्छ। ओके? यहाँ त्यही लेखेको छ, बिकज आरबिआई डज नट बेस डिसिजन्स ओन्ली अन वान क्वार्टर्स एन्ड इनफ्याक्ट यो जुन चाहिँ 8.2% जुन चाहिँ छ त्यो एउटा मात्रै क्वार्टरको हुनु त, त्यो भन्दा अगाडिको क्वार्टर पनि 7% भन्दा माथि नै थियो इफ आइम नट रङ। अब नेक्स्ट क्वार्टर जति बेला अब आउँछ क्वार्टर 3 त्यति बेला हेर्नुपर्छ कति हुन्छ प्रोजेक्ट हैन, ग्रोथ रेट त्यति आएको छैन। राम्रो आयो भने इट्स फेयर एन्ड गुड, बट एट द सेम टाइम जति बेला हैन ग्रोथ रेट पुरा बेसी भइरहेको छ त्यति बेला के हुन्छ भन्दाखेरि आरबिआईले यो डिटरमाइन गर्दैन कि अब भोलि फ्युचरमा पनि यस्तै हुन्छ। फ्युचरमा के हुन सक्छ, कट हुन सक्छ। ओके? ग्रोथ मे स्लो डाउन इन फ्युचर मन्थ्स ड्यू टु ग्लोबल स्लो डाउन, हामीलाई थाहा छ, वीक एक्सपोर्ट्स एन्ड अनइभन मनसुन इफेक्ट्स। ओके? सो यो सबै कन्सिडर गर्नुपर्छ नि त हैन, केही पनि डिसिजन लिनुभन्दा अगाडि। ओके? इन्फ्लेसन इज कम्फर्टेबली लो, इन्फ्लेसन अहिले के छ, कम्फर्टेबली लो छ। सो त्यही भएर आरबिआईले डिसिजन लिन सक्छ। Inflation has dropped down to around RBI's comfort range. When inflation is low, RBI has more space to reduce interest rates. RBI का के पाउँछ, space पाउँछ reduce गर्नको लागि। So I hope this lecture is clear to you guys. यदि यो lecture मन परेमा, then I would strongly recommend you guys to please go ahead and give this video thumbs up and comment down your feedback, and also subscribe if you have not yet already. Thank you all very much for attending this class. I'll meet you in the next class, and possibly very, very soon. All right. Thank you all.